आउँदै गरेको दसैँको लागि स्पेशल रेसिपी साधेको पिरो मोमो आज बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। साधेको मोमो बनाउन एकदमै सजिलो छ र खास गरेर माछा मासु मात्रै हुने दसैँमा चाहिँ यो पिरो मोमो बनाएर खानुभयो भने हजुरहरूको टेस्ट पनि फेरिन्छ। सुरुमा सोया सस 1 चम्चा राखेँ एउटा बाउलमा, ग्रिन चिल्ली सस 1 चम्चा राखेँ, केचप राखेँ मैले 2 चम्चा जति, केचप वा सेजवान सस राख्नु भए पनि हुन्छ। हजुरहरूसँग ग्रिन चिल्ली सस छैन भने चिल्ली पेस्ट राख्नु भए पनि हुन्छ, खुर्सानीको पेस्ट। त्यसपछि भेनिगर राख्दैछु 1 चम्चा, भेनिगर छैन भने कागती राख्नु भए पनि हुन्छ है। हामीलाई चाहिन्छ जिरा धनियाको पाउडर आधा चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा जति पिरोवाला, र नुन स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले आधा चम्चा राखेँ, मोमोमा पनि हुन्छ है, त्यही भएर नुन हुन्छ। हरियो खुर्सानी मैले राखेँ 1 चम्चा जति है। त्यसपछि लसुन पनि राखेँ 1 चम्चा, क्याप्सिकम 20 ग्राम र प्याज आधा जति यसरी स्क्वायर सेपमा काटेर राखेँ र केही धनियाँको पत्ताहरूलाई राखेँ। र जुन मोमो किन्दा आउने अचार हजुरहरूलाई थाहा छ नि, त्यो अचार पनि हालेँ, अथवा गोलभेडाको झोल पनि हाल्न सक्नुहुन्छ, गोलभेडाको अचार है। यसलाई मजाले राम्ररी मिक्स गर्नुहोला। आज चाहिँ म फ्रोजन मोमो नै युज गर्दैछु। मैले चाहिँ यो फ्रोजन मोमो युज गर्नुको कारण चाहिँ यो एकदमै छिटो छरितो तरिकामा तयार हुन्छ। हजुरहरूले सजिलै डिपार्टमेन्टल स्टोरहरूमा वा कुनै पनि मिट सपहरूमा पाउन सक्नुहुन्छ। यसलाई मैले स्टिम गरिसकेको हो। यो मोमो चाहिँ मैले यसरी राखेँ है। मजाले मिक्स गरिदिने हो, एकदमै छिट्टै तयार हुन्छ। फ्रोजन मोमोलाई चाहिँ 10 मिनट स्टिम गर्नुपर्छ है। खासै महँगो पनि छैन आजकल फ्रोजन मोमो चाहिँ। यो चाहिँ बफ मोमो हो। र त्यसपछि लास्टमा फेरि धनियाँ अलिकति राखेर मजाले मिक्स गरेँ। एकदमै पिरो अमिलो ट्वाक्क परेको साधेको पिरो मोमो तयार भयो है। पक्कै पनि यसपालिको दसैँमा बनाएर खानुहुन्छ होला। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है त। यसको माथिबाट भुटेको तिल पनि हल्का छर्न सक्नुहुन्छ मिठो टेस्टको लागि है। हेर्नुहोस् त क्या खाउँ खाउँ लाग्दो, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। म चाहिँ टेस्ट पनि गरेर देखाउँछु। र यो दसैँ तिहारमा पक्कै पनि बनाएर खानु होला है त। यो सजिलो रेसिपी छ, खासै गाह्रो छैन, एकदमै मिठो है। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।